लाखौँ करोडौँ जनताहरू काकाकुल बनेका छन् पिउने पानीमा विनियोजन थप्नु पर्थ्यो रकम थप्नु पर्थ्यो आम जनताले स्वस्थ पिउने पानी पाउने अधिकारको संरक्षण सुरक्षा राज्यले गर्नु पर्थ्यो तर यता पनि देखिएन यो बजेटले विनियोजनले आर्थिक हिसाबले अत्यन्त पछि परेका विपन्न जनतालाई जोखिमबाट जोगाउनको लागि संरक्षण गर्नु पर्थ्यो करका दरहरूको परिवर्तन सँगसँगै विविध कारणले भरपेट खाने जनताहरू आधा पेट खान बाध्य भएका छन् बजेट पछाडि उनीहरूको जीवनलाई संरक्षण गर्नको लागि बजेटले ठोस व्यवस्था गर्नुपर्थ्यो तर बजेट विपन्न परिवार गरिबप्रति उदासीन छ सामाजिक न्यायको हिसाबले यो अन्यायपूर्ण छ र एक प्रकारले भन्ने हो भने यो विनियोजन गरिब मारा छ यसले गरिबहरूको हित गर्ने स्थिति देखिँदैन दोस्रो यो बजेटले मानव विकास सूचकाङ्कमा पछि परेका क्षेत्र र जनताहरूको नागरिकहरूको जीवनलाई माथि उठाउने गरी विनियोजन गर्नुपर्थ्यो खास गरी उपचार नपाएर अकालमा जीवन गुमाउने जनताहरू अस्पतालको अनुहार देख्न नपाउने जनताहरूको संरक्षणको लागि स्वास्थ्यमा जनताको उपचारमा विनियोजन थप्नु पर्थ्यो पढ्न नपाएर भारतका गल्तीहरूमा कान्छा दरबान र चौकीद्वारको रूपमा जीवन बिताउने नेपालका बालबालिकाहरू युवाहरूलाई शिक्षामा सुविधा दिनको लागि गुणस्तरीय शिक्षाको लागि शिक्षामा विनियोजन बढाउनु पर्थ्यो तर त्यो प्रकारको अवस्था देखिँदैन दे एक प्रकारले भन्ने हो भने यो विनियोजन अकालमा मानिसहरूको जीवनलाई संरक्षण गर्न योग्य छैन र पढ्न नपाएका ना नागरिकहरूलाई पढेर योग्य नागरिक बनाउनको लागि यो यो विनियोजन सफल छैन तेस्रो कुरा विनियोजन अत्यन्तै अन्यायपूर्ण छ विभेदपूर्ण छ जहाँ जहाँ मन्त्रीहरू हुनुहुन्छ खास गरी प्रधानमन्त्री अर्थमन्त्री लगायतका शक्तिशाली मन्त्रीहरू विनियोजन त्यहाँ छ एक प्रकारले भन्ने हो भने आफ्ना हात जगन्नाथ भन्ने एउटा उखान छ नि त्यही प्रकारको स्थिति छ आफ्ना हात जगन्नाथ मान्ने सदस्यहरूको नाममा पाँच करोड त उहाँले विनियोजन गर्नुभयो तर अरू रुपियाँ प्रधानमन्त्री अर्थमन्त्री सहितका मन्त्रीहरूको क्षेत्रमा लानुभयो एउटा एउटा उखान छ धन चामल धामीलाई व्यथा जति हामीलाई पैसा जति मन्त्रीहरूको आफ्नो ठाउँमा बदनामी सांसदहरूलाई संसदलाई यो प्रकारको स्थिति यो विनियोजनले देखाएको छ र त्यसै गरी त्यसै गरी सभामुख महोदय आज देशैभरि पिउने पानीको अभावमा लाखौँ करोडौँ जनताहरू काकाकुल बनेका छन् पिउने पानीमा विनियोजन थप्नु पर्थ्यो रकम थप्नु पर्थ्यो आम जनताले स्वस्थ पिउने पानी पाउने अधिकारको संरक्षण सुरक्षा राज्यले गर्नु पर्थ्यो तर यता पनि देखिएन यो सबै हिसाबले यो बजेट अन्यायपूर्ण छ विभेदकारी छ यो सामाजिक न्यायको हिसाबले बेठिक छ र यो उत्पादनशील क्षेत्रमा यो विनियोजन हुन सकेको छैन न यसले उत्पादन वृद्धि गर्छ न आर्थिक वृद्धि गर्छ न रोजगारी वृद्धि गर्छ न देशलाई समृद्ध बनाउँछ यसले देशलाई ऋण ऋण थप्ने गरी टाट पल्टाउने दिशामा लैजान्छ र अर्को प्रकारले भन्ने हो भने समाजलाई नकारात्मक दिशामा लैजान्छ परिणाम हामीलाई कङ्गाल बनाउँछ यसकारण यो यो विनियोजनमा छलफल पनि गर्ने कि नगर्ने छलफल गर्न लायक पनि यो विनियोजन छ कि छैन भन्ने प्रश्न त छ नै तर संसदको कर्तव्यको हिसाबले सांसदको कर्तव्यको हिसाबले हामी छलफल गर्छौँ तर हाम्रो गम्भीर असहमति छ धन्यवाद